यसपछि एरिना एमा फिमेल 42 केजीको फाइनल खेल सुरु हुनेछ यसपछि, जसमा ब्लू चेस्टमा दियाला काजु, रेड चेस्टमा कृतिका कर्मा। कोचको पछाडि सबैजना माथि गएर बस्दैन होला। कोचको पछाडिको सम्पूर्ण खेलाडी टिम कोचहरू आफ्नो खेलाडी बाहेक सम्पूर्ण खेलाडीहरू माथि गएर बस्दिनु होला। गएर फिल्ममा प्लिज तपाईहरु ज्ञानी भइदिनुहोस् त। टिम कोच